यतिखेर आयुषु भने आफ्नी प्रेमिकालाई भेट्न निकै हतार गरिरहेका छन्। सामाजिक सञ्जाल टिकटक फेसबुकमा भाइरल बनेका आयुष र एलिजेको जोडीलाई भने धेरैले सँगै भएको हेर्न चाहन्छन्। यही बीचमा भने एलिजेलाई भेट्न आयुष यसरी जाँदै आयुष भने टिकटक लाइभमै आफ्नो बुवालाई सम्झेर निकै रोएका थिए। आयुष सानै हुँदाखेरि उनको बुवाको निधन भएको थियो। धेरैको चासो रहेको छ आयुषको बुवाले के काम गर्नुहुन्थ्यो भनेर। आयुषको बुवा भने पहिलेदेखि नै आर्मीमा काम गर्नुहुन्थ्यो। यसै गरी आर्मीमा काम गर्दै गर्दा भने जब जनयुद्ध सुरु भयो त्यही बेलामा उनको निधन भएको थियो। यही बीचमा आयुष र एलिजेको चर्चा सँगै आयुषको फिल्म क्षेत्रमा पनि इन्ट्री हुन सक्ने धेरै सम्भावना रहेको छ। म्युजिक भिडियोमा पनि आयुषले निकै उत्कृष्ट प्रदर्शन गरेको देख्न सकिन्छ। आफ्नै स्वरमा रहेका धेरै गीतहरू आयुषले निकालिसकेका छन्। यसमा पनि एलिजेलाई मनपर्ने बेस्ट सिङ्गर भनेकै आयुष हो। आयुषलाई एलिजेले अथाह प्रेम गरेकी हुन्छिन्। एलिजे भने घुम्नको लागि मार्केट जाँदा पनि आयुषलाई सम्झिरहेकी हुन्छिन्। उनी भन्छिन्, आयुषले बेला बेला सताइरहन्छ, मैले यति धेरै माया गर्दा पनि किन आयुष यसो गर्छ भन्दै उनी जिस्किएकी समेत हुन्छिन्। यतिखेर आयुषले भने आफ्नो बुवालाई सम्झेर निकै रोएका थिए। उनी भन्छन्, म सानो छ दिनको हुँदा नै बुवाको निधन भएको थियो गरे, मैले त बुवालाई राम्रोसँग देख्न समेत पाइनँ। यसरी आयुषले आफ्नो बुवाको बारेमा कथा भनिरहँदा भने आयुष दुबई भने जाँदैछन्। दर्शकबिन आफ्नी प्रेमिका एलिजेलाई भेट्नको लागि केही समयपछि दुबई जाने प्लान बनाइरहेका आयुष भने अब गीत सङ्गीतको क्षेत्रमा पनि उत्तिकै लागि परिरहेका छन्। आयुषलाई भारतका केही चिनिएका फिल्मकर्मी सलमान खानहरूले पनि आयुष र एलिजेको चर्चा समेत गरेका थिए। यही चर्चामा भने कतै आयुष भारतीय फिल्ममा समेत अभिनय गर्ने त होइनन् भन्दै सामाजिक सञ्जालमा टिप्पणी समेत भएको थियो। दर्शकबिन, तपाईँलाई आयुष र एलिजेको हिन्दी फिल्महरू आयो भने कस्तो लाग्छ? मनमा लागेको विचार तलको कमेन्ट बक्समा व्यक्त गर्न भने नछुटाउनुहोला।